नमस्कार, समय चक्र को यो अर्को नया श्रृंखला में यहाँलाई हार्दिक स्वागत छ। म कुलचन्द्र विष्ट। हिजो आज सर्वसाधारणलाई ठग्न र लुट्न धेरै ठूलो झन्झट नै गर्नु पर्दैन। दर्शकबिन हाका हाकी देखाई देखाई अझ मन्जुरी लिएरै लुट्न पाइन्छ। हो, त्यस्तै लुट मचाएको छ सगरमाथा सिमेन्टको उत्पादक कम्पनी घोराई सिमेन्ट उद्योगले। आफ्नै कम्पनीका कर्मचारीद्वारा बहिष्कृत आइपिओ घोराई सिमेन्टले जेठ 32 सर्वसाधारणका लागि निष्कासन गरेको थियो। आइपिओ भन्ने बित्तिकै हाम फालिहाल्ने सर्वसाधारणको भिड घोराई सिमेन्टको आइपिओ माथि पनि खनियो। तर आइपिओ निष्कासनको प्रक्रिया र आवेदन नै फर्जी परेको बेला फेला परेपछि धितोपत्र बोर्डले 4 दिनपछि प्रक्रिया नै स्थगन गरिदिएको छ। घोराईमा त्रिवेणी र विशाल ग्रुपको लगानी छ। यी दुई मध्ये पनि माउ कम्पनी चाहिँ त्रिवेणी हो। सँगै घरनाको त्रिवेणी र अग्रवाल समूहको विशाल ग्रुप बजारमा नबिकेर पत्रु जस्तै भएका कम्पनी हुन्। यिनीहरू सोझो अर्थमा सिधा व्यापार गरेर भन्दा सेटिङमै रेटिङ मिलाउने गोरख धन्दा चलाउँछन्। आइपिओमा घोराईको सेटिङ नै भत्किएपछि सबै डुबेको उद्योग थप थलिएको छ। घोराईको आइपिओ काण्डले बुढी मरी भन्दा पनि काल पल्क्यो कि भन्ने चिन्ता बढाएको छ। घोराईकै जस्तो सिक्यो गरेर अरूले पनि यही खेतीपाती सपार्न लागे भने सर्वसाधारणको के हाल होला? अहिले डुबेको कम्पनीको आइपिओ किन्ने लगानीकर्ता पनि डुब्ने अवस्थामा पुगेका छन्। हामीले आइपिओ निष्कासन प्रक्रिया पूर्व नै यसको जानकारी गराएका थियौँ, तर लसुनलाई सुन बनाएर बेच्न खोजेको घोराई सिमेन्टले कानुनलाई समेत गुमराहमा पारी आफ्नो चालमा सर्वसाधारणको लगानी डुबाएर छोड्यो। अहिले कम्पनीमाथि अनुसन्धान चलिरहेको छ। घोराई सिमेन्टको धन्दामा धितोपत्र बोर्डमाथि समेत प्रश्न उठेको छ। सुरुमा हेरौँ यो रिपोर्ट। आइपिओ निष्कासनको रेटिङदेखि आवेदनसम्मै सेटिङ मिलाएर गरिएको काम नक्कली परेपछि अन्तत घुराई सिमेन्टको सेयर खाएर सिंह बन्ने प्रक्रिया स्थगन भएको छ। प्रक्रिया गलत थियो भन्दा भन्दै पनि धितोपत्र बोर्डले आइपिओ निष्कासनको स्वीकृति दिएको घुराई सिमेन्टको असलियत हामीले यसअघि नै सार्वजनिक गरेका थियौँ। अहिले बोर्डले नै घुराई सिमेन्टको आइपिओ सम्बन्धी कर्तृत्वबारे अनुसन्धान गरिरहेको छ। घुराई जस्तो बजारमा बदनामी भएर डुबेको कम्पनीलाई आइपिओको अनुमति दिएपछि तारो बनेका धितोपत्र बोर्डका अध्यक्ष रमेश कुमार हमाललाई मङ्गलबार अर्थ समितिले बोलाएर र्याक र्याक्ती पारेको छ। मूलत नागरिकको अरबौँ रकम डुबेको यो आइपिओमा राज्यले समेत चासो देखाएको देखिन्छ। घोराई सिमेन्टको अब यसमा छानबिन सुरु हुन्छ मान्यज्यू। यसको 3 पक्षमा छानबिन चाहिँ हुन्छ। एउटा यसको रेटिङ कम्पनीको चाहिँ यसमा स्वार्थ बाजिएको भन्ने पनि गुनासो पनि हामीलाई परेको, तर त्यो गुनासोमा हामीले प्रारम्भिक अभिमान्यज्यूले भन्नुभयो, जस्तो आरम्भ पूर्व अर्थमन्त्रीज्यूले पनि भन्नुभयो, हामीले गुनासो पर्दाखेरि त्यसलाई तुरन्तै हामीले त्यसलाई राइट र रङ चाहिँ भन्नु हुँदैन। त्यो गुनासोमा प्रारम्भिक अनुसन्धान गरेर मात्रै एउटा निर्कियोलमा स्टेपमा जानुपर्ने हुन्छ। जेठ 32 प्रतिकिता 435 रुपियाँका दरले प्रिमियम मूल्यमा आइपिओ निष्कासन गरेको घोराई सिमेन्टले सर्वसाधारणका लागि 69,11,670 कित्ता सियर सार्वजनिक गरेको थियो। सिडिएससीको तथ्याङ्क अनुसार कम्पनीको आइपिओमा मङ्गलबार साँझसम्म 9,83 करोड रुपियाँको आवेदन परेको छ, जसमध्ये 5,62,000 आवेदकले 2,26,00,000 कित्ताका लागि आवेदन दिएको देखिन्छ। पहिले पिच्छे छलकपट गरेर नागरिक डुबाउने खेलमा लागेको घुराईको बदमासी यहाँ पनि सुरु भएको थियो। 5 दिनको अवधिमा माग बमोजिममा आवेदन परेकै थियो, तर सर्वसाधारणको पैसा बटुल्ने जाँगर यति चल्यो कि आवेदनको मिति लम्ब्याएर असार 4-14 पुर्याइदियो। किनकि जति धेरै समय त्यति नै धेरै आवेदन पढ्ने र कमाई पनि टन्नै हुने लोभ घुराईका सञ्चालकलाई पलाएको थियो। सामान्यतया 5 दिनभन्दा बढीको आइपिओ खुल्ने गरेको छैन, तर घुराई सिमेन्टले सेयरबाटै अरबौँ रकम कमाएर 10 अर्बभन्दा बढी ब्याङ्कको ऋण तिर्ने मिसन चलाएपछि अहिले चोक्टा खान गएकी बुढी झोलमा डुबेर मरी भन्ने अवस्थामा पुगेको छ। मिति लम्ब्याएको सूचना पाएपछि निगरानी थालेको बोर्डले फर्जी अर्थात् आवेदन नै नक्कली परेको भन्दै प्रक्रिया नै स्थगन गरिदिएको छ। घोराई सिमेन्टको कमजोरीलाई सानोतिनो बनाएर दबाउन खोजेको धितोपत्र बोर्ड अहिले पछि हटेको छ। स्रोतले दिएको सूचना अनुसार आइपिओ निष्कासन गर्ने शर्तमा बोर्डका हस्ताक्षरकर्ताले मोटै रकम समाएका थिए, तर घोराईले हात चाट्न खोज्दा कुइनो निल्ने अवस्था आएपछि बोर्ड पनि पछि हटेको हो। घोराईको आइपिओमा परेको आवेदन मध्ये 1,20,00,000 भन्दा बढी आवेदन नै फर्जी देखिएको छ। त्यसमध्ये पनि 10,00,000 कित्ता सेयरका लागि 12 जनाबाट परेको आवेदन नै झुट्टा देखिएको छ। 10 जनाकै रकम 1 करोड कित्ता माथिको छ, जुन फर्जी अर्थात् ब्याङ्क खातामा पैसा नभएरै पनि सेयर खरिद गरेको पाइएको थियो। कारण हो स्थानीय र कम्पनीकै कर्मचारीले बहिष्कार गरेको यस आइपिओलाई माग भन्दा धेरै देखाएर सर्वसाधारणको आँखामा छारो हाली दिँदा हाडे हातका हात लुट्ने खेल।
अहिले सामाजिक सञ्जालमा एक पक्षले यसको बचाउ पनि गरिरहेको छ। उनीहरू भनिरहेका छन् यति धेरै माग भएको आइपिओमा किन विरोध गर्ने, तर उनीहरूलाई थाहा छैन सबै फर्जी आवेदन दिएर धेरै माग भएको देखाएर आइपिओ बिक्री गर्ने चाल चलिएको हो। सामान्यतया कुनै पनि कम्पनीको आइपिओमा यो प्रकारको आवेदन पर्ने गरेको देखिएकै थिएन, तर यस्तो खराब कम्पनीलाई प्रिमियम मूल्यमा आइपिओ निष्कासनको अनुमति दिएपछि धितोपत्र बोर्डको नियतमाथि नै मूल शङ्का उभिएको छ। पहिला कुन अनुसन्धान गरिएको थियो यसको जवाब दिनु परेन? तपाईँले 435 जब सबै मिडियामा तपाईँको सबै लगानीकर्ताहरूले अगुवाहरूले यो गलत भइरहेछ भन्दाखेरि किन त्यस बेला उनीहरूको राय लिएन, किन त्यहाँ चाहिँ तपाईँको अनुसन्धान गरिएन? त्यस बेला कागजलाई पूर्ति गरेर सरकारी लुप होलको फाइदा उठाएर 435 यो आइपिओ खोलाउन हमालको ठुलो हात छ, र हमालको साइन नभइकन यो 435 होइन 100 पनि यो आइपिओ आउन सक्दैन। घुराई सिमेन्टको रेटिङ के रेटिङ नेपालले गरेको थियो, जुन घुराई सिमेन्टको मुख्य लगानीकर्ता मध्येको विशाल ग्रुपको आफ्नै स्वामित्वमा भएको कम्पनी हो, आफ्नै कम्पनीको रेटिङ आफैले गरेपछि यसमाथि यसरी नै प्रश्न उठेको थियो। धितोपत्र बोर्डले जेठ 30 आइपिओमा सेयर रेटिङ गरे नगरेको जवाब 3 दिनभित्र पठाउन भने पनि यसले जवाब नपठाएर झन् समय लम्ब्याएको हो, जुन सरासर गलत थियो। घुराई सिमेन्टमा अग्रवाल समूहको विशाल ग्रुप भन्दा ठुलो लगानी सङ्घाई समूहको त्रिवेणी ग्रुपले गरेको छ। यसमा सङ्घाई परिवारकै 5 जनाको लगानी छ। 5 जना सङ्घाई परिवार र 3 जना अग्रवाल परिवारले यो उद्योगको नाममा यति बेला लुट धन्दा चलाइरहेका छन्। कागजी घोडा मिलाएर बदनियतपूर्ण ढङ्गले नियोजित रूपमा नागरिक ठग्न बिछ्याइएको आइपिओको जालमा यदि सङ्घाई र अग्रवाल घरना कसुरदार ठहरिए भने जेल जाने निश्चित छ। किनकि धितोपत्र सम्बन्धी ऐन 2063 दफा 900 अनुसार जालसाजी गरी वा झुक्क्यानमा पारी धितोपत्र कारोबार गर्न नहुने व्यवस्था छ, जसमा कुनै विवरण झुटो वा भ्रामक हो भन्ने थाहा हुँदाहुँदै वा विवरणमा कुनै कुरा छुटेको, लुकाइएको वा नपरेको कारणले त्यस्तो विवरण गलत वा भ्रामक भएको छ भन्ने जानी जानी त्यस्तो विवरणको आधारमा कसैलाई धितोपत्र खरिद वा बिक्री गर्न उत्साहित गरेमा वा धितोपत्रको मूल्य घटाउन बढाउन वा स्थिर राख्न लगाएमा त्यस्तो काम कारवाही गर्ने गराउनेले जालसाजी गरी वा झुक्क्यानमा पारी धितोपत्र कारोबार गरेको मानिने उल्लेख छ। सोही ऐनको दण्ड सजाय सम्बन्धी व्यवस्था 3 दफा 97, 98, 99 र 100 बमोजिमको कुनै काम गर्नेलाई 1,00,000 रुपियाँदेखि 3,00,000 रुपियाँसम्म जरिवाना वा 2 वर्षसम्म कैद वा दुवै सजाय हुने उल्लेख छ, र त्यस्तो कारोबारबाट कसैलाई हानि नोक्सानी भएको रहेछ भने त्यस्तो हानि नोक्सानी समेत भरपाई गरिदिनुपर्ने उल्लेख गरिएको छ। दफा 99 के छ भने यो ऐनको जालसाज गरी वा झुक्क्यानमा पारी धितो पत्र कारोबार गर्न नहुने भन्ने व्यवस्था छ। यो व्यवस्थामा चाहिँ जालसाजमा पार्ने अथवा झुक्क्यानमा पारेर चाहिँ कम मूल्य बनाइदिने कुनैलाई, कुनैलाई बढी मूल्य बनाइदिने अथवा कुनैलाई चाहिँ यथावस्थामा राख्ने गरीका भूमिकाहरू निर्वाह गरियो भने यसलाई यो कानुन विपरीतको काम हुने भनेर यसलाई चाहिँ 3,00,000 चाहिँ जरिमाना र 2 वर्षसम्म जेल सजायको चाहिँ व्यवस्था। अहिले आइपिओ नै रोक्का भएपछि आम नागरिकले आफ्नो रकमबारे चिन्ता व्यक्त गरेका छन्, किनकि आइपिओ रोक्का भएसँगै सर्वसाधारणको पैसा पनि रोक्का भएको छ। अब जबसम्म यसको छानबिन सकिएर आइपिओबारे निर्णय हुँदैन तबसम्म सर्वसाधारणको पैसा पनि होल भएरै बस्नेछ, फलत आफ्नो लगानी जोखिममा परेको डर आम लगानीकर्तामा परेको छ। यो कम्पनीको प्रति सेयर आमदानी आर्थिक वर्ष 2076-77 1.84 थियो, जुन अहिले घटेर 0.50 झरेको छ। उसको लक्ष्य भने 24.58 पुर्याउने रहेको छ। आखिर यति धेरै लक्ष्य लिएको कम्पनीको प्रति सेयर आमदानी किन कम छ त? किनकि यो कम्पनी अहिले ऋणमा डुबेको छ र ऋण मुक्त हुनकै लागि आइपिओ जारी गरेको हो। जसको आफ्नै भर छैन त्यसले अरूलाई कसरी टेको दिन्छ? धेरै ब्याङ्कहरूसँग ऋण लिएको घुराई सिमेन्ट सर्वसाधारणकै पैसाबाट ऋण मुक्त हुन खोजिरहेको थियो, जुन कुरा उसले आफ्नो वित्तीय विवरण पत्रमै खुलाएको छ। उसले भनेको छ आयोजना प्रभावित क्षेत्रका बासिन्दा र सर्वसाधारणको सेयरबाट सङ्कलन भएको पैसा हामी ऋण तिर्न प्रयोग गर्छौँ। अहिले घुराई सिमेन्टको लङ टर्म ऋण मात्रै 10 अर्ब माथि छ, 4.64 अर्थात् झन्डै 5 अर्ब सर्ट टर्म ऋण छ। यो कम्पनीले उत्पादन गरेको सिमेन्टको बिक्री भने जम्मा 1,83 करोडको मात्रै छ, जसको खुद नाफाको अवस्था भने झनै गए गुज्रेको छ। सिमेन्ट उद्योगले 10 अर्ब ऋणका अघि मात्र 1,58,00,000 नाफा कमाइरहेको छ। घुराई सिमेन्टको आइपिओमा झन्डै 58.5% आवेदन फर्जी भेटिएको छ।
खातामा पैसा नै नभएका 12 जनाले 10 लाख कित्ता भन्दा बढीको आवेदन दिएका छन्। जसले यसको रेटिङ गर्यो त्यो कम्पनी पनि घोराई सिमेन्टकै सञ्चालकहरूद्वारा सञ्चालित छ। सबै कुरा प्रष्ट हुँदाहुँदै पनि प्रश्न उठाउनुको साटो अनुमति दिएर आइपिओ खोल्न लगाउने धितो पत्र बोर्ड पनि बदमास नै देखिन आएको छ। तर कर्मकाण्डी जस्तो देखाउन अहिले उसैले आइपिओमा गैरकानुनी गतिविधि भएको भन्दै अनुसन्धान अघि बढाएको छ। यसलाई धेरैले सुन पानीले चोख्याउने चाल भनेका छन्। थप प्रसङ्ग लिएर आउनेछौँ ब्रेकपछि। आफै टाट पल्टिएको कम्पनीले अरूलाई कसरी नाफा दिन सक्छ? सोझो अर्थमा बुझ्दा आइपिओलाई देखाएर अर्बौँ कमाउने धन्दा भारतीय व्यापारीहरूले चलाएका थिए। यसै पनि सोझा नेपालीहरूलाई कसरी ठग्न सकिन्छ भन्ने जानेका मारवाडीहरू खुन चुस्ने जुका जस्तो बनेका छन्। बेला बेलामा यिनीहरूलाई देश उँभो लाउने भन्दा उँधो धकेल्ने धमिराका रूपमा पनि व्याख्या गरिन्छ। सोही चालमा नेपालीहरू पनि फँसेका छन्। देशमा नीति नियम र बलियो नियामक निकाय हुन्थ्यो भने यस्ता ठगहरू अहिले खोरमा हुन्थे। तर यिनैलाई धन्दामा सहयोग गर्ने नियामक निकायहरू छन्। उनीहरूसँगकै सेटिङमा यस्ता ठगीहरू हुने गरेको छ। अहिले घोराई सिमेन्टको आइपिओमा अनुमति दिँदा धितो पत्र बोर्डका अध्यक्ष रमेश कुमार हमालले पनि चास्नीको स्वाद लिएको आरोप छ, जसमाथि प्रश्न उठाएर स्वतन्त्र पुँजी बजार सुधार सङ्घले अध्यक्षमाथि छानबिन गर्न माग गरेको छ। नेपाली ठग्न भारतीय मारवाडीले घोराई सिमेन्टको नाममा आइपिओ जारी गरेर थापेको बल्छी अन्तत चुडिएको छ। सर्वसाधारणलाई गुमराहमा पारेर अर्बौं रुपियाँ कुम्ल्याउने दाउ गरेर आइपिओको हुक फालेको सङ्घाई र अग्रवाल घरना यो प्रकरणमा नराम्रोसँग पछारिएको छ। घोराई सिमेन्टमा पुरुषोत्तम लाल सङ्घाईको नाममा 10.2% सेयर रहेको छ। उद्योगका अध्यक्ष उनी हुन्। त्यस्तै सुभाष चन्द्र सङ्घाईको नाममा 6.13%, वीरेन्द्र कुमार सङ्घाईको नाममा 12.4%, रामचन्द्र सङ्घाईको नाममा 6.13%, गोविन्द लाल सङ्घाईको नाममा 12.4% र तुलसीराम अग्रवालका नाममा 3.72% सेयर छ। यसका अलावा निकुञ्ज अग्रवालका नाममा 2.44% र विशाल अग्रवालका नाममा 2.46% सेयर रहेको छ। त्रिवेणी ग्रुपको सङ्घाई घरना र अग्रवाल समूहको विशाल ग्रुपले अहिले पनि नेपाली बजारमा आधिपत्य जमाएका छन्। तर यिनीहरूको नाम भन्दा बदनामीको चर्चा बढी छ। यिनै विवादित व्यापारी घरनाको छवि बनाएका दुई समूहकै योजनामा नेपाली ठग्ने तानाबाना बुनिएको थियो। तर यिनीहरूको सेटिङको पर्दाफास भएपछि घोराई सिमेन्टको आइपिओ रोक्का भएको छ। नेपालीमा एउटा उखान छ नि, डालोले छोपेको चिज डोकोले छोपेको दिन देखिन्छ भन्ने। हो, यो घोराई सिमेन्ट पनि त्यही हो। यसका कर्तुतहरू एकाध बाहिर आए पनि शक्तिको आडमा धेरै भित्रभित्रै दबाइएको थियो। अहिले आएर सबैले देख्ने गरेर छताछुल्ले भएर पोखिएको छ। काण्डे काण्डको चौघेरामा बसेर गैर कानुनी धन्दा मौलाएको विशाल ग्रुप त्यही हो जुन यसअघि पनि बजारमा म्याद गुज्रिएका सामग्रीमा रिलेबलिङ गरेर बेचेको आरोपमा समातिएको थियो। अहिले यही विवादित छवि भएका मालिकहरूको लगानी भएको कम्पनीले डुबेको उद्योगलाई नाफामा देखाई नेपाली ठग्ने जाल फालेका थिए। एनएले बक्यता देखाइरहेछ तपाईँको घोराई सिमेन्टमाथि, र घोराई सिमेन्टले त्यो 128 करोड रुपियाँ आफ्नो प्रोभिजन भोलि तिर्नु नपर्ला म भन्छु एकचोटि, ल मान्नुहोस्। तर उसले प्रोभिजनिङमा 128 करोड हाल्न बित्तिकै तपाईँको ब्यालेन्स सिट त माइनसमा आयो नि, आइपिओ निकाल्न पाएन प्रिमियममा। मात्र जनतालाई ठग्नको लागि तपाईँले यो सबै प्रपञ्चहरू खडा गर्नुभएको छ। डुबेको कम्पनीको आइपिओ बेचेर नाफा कमाउने दाउमा रहेको घोराई सिमेन्टको कर्तुतका विषयमा हामीले गत सोमबार कार्यक्रम प्रसारण गरेका थियौँ। घोराईले नागरिकलाई भुलभुलैयामा पारी डाँडामाथिको घाम जस्तै डुब्दै गरेको कम्पनीको आइपिओ प्रति कित्ता 435 रुपियाँमा बेच्ने गरी फन्डा फालेको थियो। घोराईको कर्तुतका विषयमा हाम्रो खबरदारी र नागरिकको चासोले चौतर्फी दबाब बढेपछि धितोपत्र बोर्डले घोराईको आइपिओ रोक्का गरेको छ। यद्यपि गत जेठ 32 गतेदेखि खुल्ला भएको आइपिओमा धेरैले आउने आशले करोडौँ रकम डुबाएका छन्। डुबेको कम्पनीको रेटिङ कसरी बढ्यो? घोराईले सर्वसाधारणलाई रणभुल्लमा पारेर आइपिओ जारी गरेको विषय बुझ्न अलि अगाडि फर्कनुपर्छ। अहिले नेपालमा 3 रेटिङ कम्पनीहरू छन्। पहिलो इक्रा नेपाल, दोस्रो केयर नेपाल र तेस्रो इन्फोमेरिक्स क्रेडिट नेपाल।
यी तीनवटै कम्पनीको 51% सेयर लगानी भारतीय व्यापारीहरूको छ। इक्रामा देखिने गरेर व्यवसायिक घरनाको लगानी छैन, तर केयर नेपालमा धुमिल छवि भएको विशाल ग्रुप र आइएमई समूहको लगानी छ। अब अलि घोटलिएर सोच्नुपर्ने विषय यही नै रहेछ। घोराई सिमेन्टमा त्रिवेणीसँग पार्टनर लगानी भएको अर्को समूह कुन हो? यही विशाल ग्रुप। अनि घोराई सिमेन्टको रेटिङको काम कसले गरेको छ? केयर नेपालले। केयर नेपाल कसको हो? विशाल ग्रुपको। यी भारतीय माडवालीले कहाँ पोखियो घिउ? आफ्नै भागमा भने जस्तै गरी रेटिङ गर्ने आफ्नै कम्पनीबाट अर्को आफ्नो कम्पनी घोराईको रेटिङ बढाएर आइपिओ खुलाए। सुरुदेखि नै नियोजित रूपमा सर्वसाधारण ठग्न यी मारवाडीहरूले आफ्नो हात जगन्नाथ गर्दै दुवैतिरको चाँजो पाँचो मिलाएर डुबेको कम्पनीलाई नाफामा देखाई जनता झुक्क्याइरहेका छन्। सेटिङ छ, सेटिङ पनि यस्तो सेटिङ छ कि अपराध छ। सेटिङ अलग कुरा हो, अपराध अलग कुरा हो। घोराई सिमेन्ट विशाल ग्रुपको मुख्य लगानी भएको कम्पनी हो र केयर रेटिङ नेपाल भन्ने रेटिङ गर्ने कम्पनीमा पनि नेपाली लगानीकर्ता मध्ये सबैभन्दा बढी लगानी विशाल ग्रुपकै छ। आफ्नै ग्रुपको कम्पनीलाई, आफ्नै ग्रुपको कम्पनीले गलत रेटिङ गराएर, गलत रेटिङको मतलब भएको भन्दा असाध्यै राम्रो रेटिङ देखाएर धितोपत्र बोर्डका अमुक मान्छेहरूसँग मोलमोलाई गरेर अत्यन्त उच्च दरमा प्रिमियम राखेर आइपिओ ल्याएको हो। यिनीहरूले अब आइपिओ रोकेर जनताको पैसा फिर्ता गरेर मात्रै सुख पाउँदैनन्। जनतालाई गुमराहमा पारी ठगी गरेको आरोपमा कानुनी कारवाही गर्न जरुरी छ, नभए भोलिका दिनमा विशाल र त्रिवेणी जस्ता अरू कम्पनीले पनि यस्तै दूषित मनसाय राख्न सक्छन्। मालामाल भएका कम्पनीको सेयर सर्वसाधारणले सुन्न पनि पाउँदैनन्, तर जुनसुकै बेला डुब्ने अवस्थामा रहेका घोराई जस्ता कम्पनीको आइपिओ प्रिमियममै खोलिन्छ। चौतर्फी चर्चा हुन्छ, तर सर्वसाधारणको हातमा हात लाग्यो शून्य। यदि घोराई सिमेन्टको आइपिओमाथि छानबिन भएर यसलाई कारवाही भएन भने सर्वसाधारणको लगानी डुब्नेछ। कारवाहीबाट उम्काएर घोराईलाई बचाउने काम भए यसले अर्ब उठाएर सर्वसाधारणकै पैसामाथि मोज गर्नेछ। बाँकी प्रसङ्ग एकैछिनको ब्रेकपछि। अहिले नेपालमा यस्ता गतिविधि हुनुका पछाडि जनताको बागडोर पनि दलालीकै हातमा भएर हो। हरेक संयन्त्रमा देश बेचुवा दलालकै हिस्सा बढी छ। जबसम्म काबिलहरू नेतृत्व तहमा पुग्दैनन्, तबसम्म सीमित व्यापारी घरनाका व्यक्तिहरूले हाली मुहाली हुनेछ, गर्नेछन्। सङ्घाई र विशाल ग्रुप जस्ता कम्पनी ठुलो लोभ देखाएर सत्तासँग नजिक हुन्छन्। सत्तामा जुन पार्टी हुन्छ उनीहरू त्यसकै कार्यकर्ता बनेको नाटक गर्छन् र अरबौँ कुम्ल्याएर टाप कस्छन्। अहिले घोराईको आइपिओबाट पनि आधा हिस्सा भारत जाँदैछ। नेपालमा रेटिङ गर्ने लाइसेन्स पाएका 3 कम्पनी छन्। यसमा पनि 51% लगानी भारतीय व्यापारीको छ। उनै व्यापारीहरू आइपिओ खोल्छन्, उनीहरूले आफ्नै हात जगन्नाथ गरेका छन्। तर नेपालीहरू भने आइपिओ भनेपछि आँखा चिम्लिएर लिन्छन्। यही कमजोरीमा यी माफियाहरूले खेलिरहेका छन्। हरेक आइपिओमा 10 किता सेयरका लागि 1000 रुपियाँ बैङ्कमा भए पुग्थ्यो, तर यहाँ 10 किता सेयरकै लागि लगानीकर्ताले 4,350 रुपियाँ बैङ्कमा जम्मा गरेका छन्, जुन अहिले होल्ड भएर बसेको छ। अब सर्वसाधारणको लगानी बालुवामा पानी होला भन्ने डर छ। हेरौँ यो रिपोर्ट। कर्मचारीले समेत नकिनेर फालिएको आइपिओ, सर्वसाधारणलाई भिडाएर रकम कुम्ल्याउने चतुर्याई गरेको त्रिवेणी ग्रुपको सङ्घाई र विशाल ग्रुपको अग्रवाल घरना आफैले खनेको खाल्डोमा आफै जाकिएको छ। घोराईको नाममा गोरखधन्दा चलाएको भित्री सेटिङ भत्किएपछि छता छुल्ले भएको यो समूहको करतुत एकपछि अर्को गर्दै बाहिरिएको छ। यिनीहरूले दाङको घोराईमा साम्राज्य विस्तार गरेर उद्योग खडा गरेका छन्। यद्यपि उनीहरूको ज्यादतीले उठीवास लागेपछि स्थानीयहरूले वर्षौंदेखि आन्दोलन छेडिरहेका छन्। पहुँच र शक्तिको भरमा राज्य समुद्रलाई मुठीमा राख्न सक्ने भारतीय माडवारीहरूको यो समूहले गैर कानुनी रूपमा नेपालबाट भारत पैसा पठाउने गरेको आशंका छ। उनीहरूले यसका लागि कागजी घोडा मिलाउन आशिष ट्रेडिङ नामको फर्जी कम्पनी खडा गरेका छन्। विभिन्न कारोबारको रकम भुक्तानीको विवरण देखाएर नक्कली कम्पनी मार्फत धमाधम नेपालबाट भारत पैसा पठाइएको स्रोतको दावी छ। त्रिवेणी र विशाल ग्रुपका मालिक यी भारतीय मारवाडी गडबडीमै बढी रमाउँछन्। विशुद्ध रूपमा प्रतिस्पर्धा गरेर राज्यको नीति नियममा रही धन कमाउने छुट सबैलाई छ।
तर यिनीहरूको दिमाग नै सेटिङ र रेटिङ बढाउने भन्दा माथिको छैन। फलत अहिले आइपिएको काण्डले विगतमा धुमेल भएको छवि झनै पोतिएको छ। सम्भवतः यी विवादित घरना नाम होस् बदनाम होस् तर गुमनाम नहोस् भन्ने लाइनमा छन्। बजारमा जति नै विवादित बन्दा पनि बेला बेलामा यिनीहरू आफ्नै व्यापार चौपट हुने यस्तै काण्ड दोहोऱ्याइरहन्छन्। अहिले आइपिएको काण्डले त्रिवेणी र विशाल ग्रुपको विगतमा बदनामीको चौघेराबाट बचेको अलिअलि इज्जत पनि नामेट भएको छ। यद्यपि यिनीहरू यति ढिट र थेत्तरो भएका छन् कि यस्ता विवादलाई पनि आइपिएमा रेटिङ बढाए जस्तै सेटिङमै ढाकचोप गर्ने खेलोमेलोमा छन्। निष्कासन गर्ने कम्पनी र सिमेन्ट उद्योग सम्बद्ध कम्पनीका मान्छेहरूले गलत व्यक्तिहरूलाई प्रयोग गरेर खातामा हुँदै नभएको पैसा छ भनेर दसौँ लाख किताको आइपिओ भरेर आम लगानीकर्ताको आँखामा छारो हाल्ने काम भयो। दुबईको उद्योगलाई नाफामा देखाएर आइपिएको धन्दा खोलेको यो समूहले धितोपत्र बोर्डलाई सर्लक्कै किनेको आक्षेप छ। बोर्डका अध्यक्ष रमेश हमालले रकममा बिकेर स्वीकृति दिएको भन्दै उनीमाथि छानबिनको माग उठेको छ। स्वतन्त्र पुँजी बजार सुधार सङ्घले घुमाउरो भाषामा अनियमितता आरोप लागेका हमालमाथि छानबिन गरी कारवाहीको दायरामा ल्याउनु पर्ने भनेको छ। जनाधन दुबईको कम्पनी घोराईको पछि लागेर धितोपत्र बोर्डका अध्यक्ष हमाल सती जानुले पनि उनको नियतमा शङ्का छ। यदि उनले दबाब र प्रभावमा परेर यो गरेका हुन् भने निन्दनीय कार्य हो। हमाललाई अहिले घोराईको आइपिओ निल्नु न उकल्नु जस्तो भएको छ। नागरिकलाई गुमराहमा पारेर रकम कुम्ल्याउने भारतीय व्यापारीको जुक्तिलाई बोर्डले स्वीकृति दिँदा अहिले सारा नेपालीको अर्बौँ रुपियाँ डुबेको छ। बोर्डले आफूलाई सुनपानीले चोख्याउन आइपिओ रोकेर अनुसन्धान गरिरहेको भने पनि सुरुमा जानादान डुबेको कम्पनीलाई स्वीकृति दिनु र अहिले रोक्नु दुधको साँची बिरालो जस्तै हो। आर्थिक चौखेर र पहुँचको भरमा सेटिङ मिलाएर रेटिङ बढाएको घोराईको आइपिओमा धितोपत्र बोर्ड पनि तानिएको छ। सिद्धान्त त जुन औँलामा विष लागेको छ त्यही औँला काट्नुपर्छ भन्ने मान्यता छ, तर यो बदमासीको भागीदार विशाल ग्रुप र त्रिवेणी ग्रुप मात्रै हुन् भने धितोपत्र बोर्डलाई 12 हातको टाँगाले पनि नछोला। तर अहिले अनुसन्धान गरे जस्तो गरेर आफूलाई सुनपानीले चोख्याउन मात्रै बोर्डले पनि अनुसन्धानको अस्त्र फालेको हो भने कानुन अनुसार कारवाही हुनुपर्छ। कसैको दबाब या प्रभावमा परेर सारा नेपालीमाथि खेलवाड गर्ने छुट कसैलाई छैन। बोर्डमाथि पनि हिलो छ्यापिएको यो विषयमा धितोपत्र बोर्डले मिहिन ढङ्गले आफैमाथि समेत छानबिन गरोस् र घोराई सिमेन्ट जस्ता पतित कम्पनीहरूलाई आफ्नै हैसियत देखाइदियोस्। हवस् त, आजका लागि समय चक्र यति नै। बिदा हुन्छु, नमस्कार।